जय बस् म मानव लामा आज फेरि पनि तपाईँहरूको माझमा नेपाली ख्रिस्टीय भजन किताबमा रहेको भजन नम्बर पाँच सय एक फाइभ हन्ड्रेड वान नम्बरको अति नै मिठो भजन सिंहासनमा विराजमान हुने परमेश्वरको प्रजामी भन्ने प्रस्तुत गर्न चाहन्छु सिंहासनमा विराजमान हुने मेश प्रजा हमी सिंहा विराजमान हुने परमेश्वरको प्रजा हमी आऊ आइ भक्ति साथ कहिले छोड्ने छैन हाम्रो हात हो पूजाउ भक्ति साथ कहिले छोड्ने छैन हाम्रो उहाँको जगतलाई धै पखालेको पवित्र जाति जाति आदर प्रशंसा योग्य परमेश्वरको पुजारी हामी हामी उहाँको रगतलाई धै पखालेको पवित्र जाति जाति आदर प्रशंसा योग्य परमेश्वर को पुजारी हामी हामी सनातन देखी सनातन समा सनातन देखि सनातन समा औलाई पुजौ भक्ति साथ कैले छोड्ने छैन हाम्रो हात हो औलाई भक्ति साथ कहिले छोड्ने छैन हाम्रो झरी हा। घाम र छायाको सामाना गरौँ हामी सबै नयाँ भएको स्वदेशमा जानेछौ हामी हामी झरी घाम र छायाको सामाना गरौँ हामी हामी सबै नयाँ भएको सदस्यमा जानेछौँ हामी हामी बादल पारिको उनको देशमा बादल पारिको उनको देश जाउँ भक्ति साथ कहिले छोड्ने छैन हाम्रो हात हो जाउँ भक्ति साथ कहिले छोड्ने छैन हाम्रो हात सिंहा सन्मा विराजमान हुने परमे सरकार प्रजा हामी सिंहासनमा विराजमान हुने परमेशको प्रजा हामी अलै पुज भक्ति साथ कहिले छोड्ने छैन हाम्रो हात हो भक्ति कहिले छोड्ने छैन हाम्रो धन्यवाद यस्तै यस्तै मिठो भजन र कोरेसहरू सुन्नका लागि तपाईँहरू सम्पूर्णले युट्युबमा रहेको मानव लामा युट्युब च्यानललाई तपाईँले सब्सक्राइब गर्न सक्नुहुन्छ भने त्यसै गरी फेसबुकमा रहेको नेपाली क्रिस्चियन गीत सङ्गीत पेज र वचनको सेवाकाई पेजलाई यहाँहरू सम्पूर्णले लाइक र फलो गर्न सक्नुहुन्छ जय मसी